वचनको शीर्षक छ परमेश्वरको उपस्थिति। भन्नुहोस् त, परमेश्वरको उपस्थिति। जसरी आज पवित्र आत्माद्वारा अगमबाडी आएको छ, आज अन्त्यको दिनमा हामी छौँ। द्याट्स वाइ अन्त्यको दिनमा बाइबलले हामीलाई भनेको छ, एपिसीको पुस्तकले, समय चाहिँ खराब छ। त्यही भएकोले गर्दाखेरि हामीले चाहिँ अहिले यो संसारको इतिहासमा सबैभन्दा बढ्ता परमेश्वरको उपस्थिति चाहिँ हामीले खोज्नु परेको छ। आमेन। अनि सुन्नुहोस्, यदि तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छैन भने, सुन्नुहोस् है, तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छैन भने वा परमेश्वरको उपस्थितिभित्र बस्ने तपाईँको बानी छैन भने तपाईँ बालुवामाथि बनाएको घर हो। तपाईँको पास्टरले राम्रो प्रचार गरेर तपाईँको जीवनमा अलिकति फाइदा चाहिँ हुन्छ, तर बाँकी चाहिँ तपाईँको हातमा छ। यीशु ख्रिस्टको चेलाले त प्रभु यीशुलाई चिन्नु सकेन, पैसामा बेचिदियो भने ठिक। तपाईँ राम्रो मण्डलीमा जानुहोस्, तपाईँलाई फाइदा छ, तर राम्रो मण्डलीमा गएको बादमा तपाईँको जीवनमा चाहिँ सबैभन्दा बढ्ता चाहिँ परमेश्वरको उपस्थितिलाई महत्त्व दिने बानी तपाईँले बसाल्नु भएको छैन भने चाहिँ तपाईँ जुनै बेला पनि लड्नु सक्नुहुन्छ। तपाईँ बुझ्नुभयो? आज मान्छेले किन दुःख पाएको, विश्वासीले, किनकि आज विश्वासीहरूलाई परमेश्वरको उपस्थितिमा बस्नु बन्दै मन पर्दैन। बरु हामी घन्टौँ युट्युबको उपस्थितिमा बसिदिन्छौँ, बरु हामी घन्टौँ फेसबुकमा, सोसियल साइट्समा, भाइबरमा, इन्स्टाग्राममा हामी बसिदिन्छौँ, तर जब कुरा आउँछ परमेश्वरको उपस्थितिमा बस्ने कुरा, तब हामीलाई बोरिङ हुन्छ। तपाईँले बुझ्नुभयो नि, हामीलाई बोरिङ हुन्छ। अनि सुन्नुहोस् एउटा कुरा, जबसम्म तपाईँले आफैले परमेश्वरको उपस्थितिमा बस्ने बानी बसाल्नु हुन्न नि, यो संसारको कुनै पनि ताकतले तपाईँलाई परमेश्वरको उपस्थितिमा बस्नुको लागि फोर्स गर्न सक्दैन। त्यो तपाईँले निर्णय गर्नुपर्ने कुरा हो। तपाईँले प्रार्थना गर्नु चाहनु नै भएन भने नि तपाईँलाई अगमवक्तले आएर अभिषेक गरे पनि हुनेवाला केही छैन। द्याट्स वाइ तपाईँको निर्णय हो। बाइबलले के भन्छ? जीवन तेरो अगाडि राखिदिएको छु, मृत्यु तेरो अगाडि राखिदिएको छु। फेरि पनि सुन्नुहोस् विश्वासी, म आत्माले भन्दैछु, दिन खराब आउँदैछ। अब पनि विश्वासीहरूले परमेश्वरको उपस्थितिलाई प्राथमिकता दिएन भने नि, हेर्नुहोस् कति विश्वासी ब्याकस्लाइड हुन्छ, जिन्दगी एकदम खराब हुन्छ। द्याट्स वाइ हामीले खोज्नुपर्छ परमेश्वरको उपस्थिति। बाइबलले भनेको छ, जबसम्म सक्छौ मलाई खोज र तैँले मलाई भेटाउनेछस्। मतलब परमेश्वर हरायो भनेको होइन, भेटाउनुको लागि। किनकि सुन्नुहोस्, दाउदले के भन्छ? आकाशमा गए पनि त्यहाँ तपाईँ हुनुहुन्छ, समुद्रमा गए पनि त्यहाँ तपाईँ हुनुहुन्छ, पातालमा गए पनि त्यहाँ तपाईँ हुनुहुन्छ, आकाशमा पखेटा लगाएर उडे पनि त्यहाँ तपाईँ हुनुहुन्छ। त्यो चाहिँ परमेश्वरको सर्वव्यापी उपस्थिति भनेको। उपस्थिति परमेश्वरको दुईवटा हुन्छ, एउटा सर्वव्यापी, यो वालमा पनि उहाँको उपस्थिति छ, यो क्रिसमस ट्रीमा पनि उहाँको उपस्थिति छ, एभ्री कुरामा। अर्को चाहिँ हुन्छ परमेश्वरको एउटा विश्वासीमाथि भएको व्यक्तिगत उपस्थिति। तपाईँको जीवनमा परमेश्वरको व्यक्तिगत उपस्थिति छ भने नि, तपाईँले छुनुहोस् न निको हुन्छ बिमारी, तपाईँ बोल्नुहोस् न जिन्दगी चेन्ज हुन्छ, तपाईँ प्रचार गर्नुहोस् न बिग्रेको विश्वासी पनि रिन्यू हुन्छ। किनकि तपाईँसँग उहाँको व्यक्तिगत उपस्थिति छ। तर यदि तपाईँसँग उहाँको व्यक्तिगत उपस्थिति छैन भने, दाउदले भने जस्तै, काँक्री भित्र पनि तपाईँ हुनुहुन्छ, घरमा पनि तपाईँ हुनुहुन्छ, केलाई चर जाने, तपाईँ घरमा पनि हुनुहुन्छ। युआर फुलिस म्यान, तपाईँ मूर्ख हो, तपाईँ मूर्ख कुरा गर्दैछ। अनि आइ एम नट लाइक द्याट पास्टर, डराउँछ मेरो विश्वासी, चर्च छोड्छ, आई डोन्ट केयर, इट्स माई ड्युटी, वान डे मैले एक दिन उहाँलाई लेखा दिनुपर्छ। द्याट्स वाइ यदि तपाईँ भन्नुहुन्छ घरमा पनि प्रभुको उपस्थित छ, म मण्डली आउँदिनँ भने, तपाईँ झुक्किनु भयो, तपाईँ झुक्किनु भयो। हालेलुया, हालेलुया। डोन्ट प्ले विथ गड, परमेश्वरसँग खेल्नु हुँदैन।
तपाईँलाई उहाँको उपस्थित चाहिएको छ। तपाईँलाई आइफोन होइन क्या अहिले, तपाईँलाई अहिले डलर होइन, तपाईँलाई चाहिएको उपस्थिति हो। अफकोर्स मैले भर्खर दुइटा आइफोन किनेँ, अहिले मेरो हातमा आइवाच पनि छ होइन, तर यो कुरा नि मैले यसको पछि लागेर पाएकै होइन क्या। जब म उहाँको उपस्थितिमा हिँडेँ, उहाँको उपस्थितिमा हिँडेँ, उहाँको उपस्थितिमा हिँडेँ नि, तब अटोमेटिकली यो कुरा हुन्छ। अनि समस्या के छ भन्दाखेरि आज विश्वासीहरूले इसुले स्ट्रेटले भनेको छ, मेरो राज्य पहिला खोजी गर, मलाई खोज, मेरो उपस्थितिलाई खोज। तर अब विश्वासीहरू उल्टो खोज्छ, सबै थोक खोज्छ, उहाँको उपस्थिति खोज्दैन। अनि सुन्नु, यदि तपाईँले सबै थोक खोज्नु भयो भने नि तपाईँले सबै थोक भेटाउनुहुन्छ। तपाईँलाई ग्यारेन्टी दिन्छु है, तपाईँले यीशु ख्रिस्टलाई खोज्नु भएन तर तपाईँले पैसालाई खोज्नु भयो भने पनि तपाईँले पैसा चाहिँ भेटाउँछ। तर यीशुले फेरि भन्यो, सारा संसारले हात पारेर पनि आफैलाई चाहिँ गुमाइस् भने, मेरो उपस्थिति चाहिँ हराइस् भने के फाइदा भएर। यीशुलाई नखोजिकन पनि मान्छे धनी भएको छैन र, यीशु बिना पनि मान्छे प्रख्यात भएको छैन र, समल खान प्रख्यात भएको छैन, रिहाना प्रख्यात भएको छैन, इमिनेम प्रख्यात भएको छैन, यीशु छ त छैन नि त। तर पनि यीशुले के भन्यो, सबै कुरा पाएँ, सबै कुरा भेटाइस्, तर मेरो उपस्थिति तोमा भएन भने चाहिँ, जस्टिन बिबर जसले एउटा गीतले संसार हलाइदियो, बेबी बेबी भन्ने गीतले, नेभर से नेभर गीतले, अहिले अन्तिममा थाहा छ उसलाई के भयो, अन्तिममा निन्द्रै लाग्नु छ उसले, निन्द्रै लाग्दैन। संसारको वान अफ दि बेस्ट सिङ्गर जसलाई देख्दाखेरि केटीहरू बेहोस हुन्छ, ए जस्टिन बिबर, जस्टिन बिबर, अन्तिममा उसलाई के भयो, निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन, टेन्सन छ, नेम छ, फेम छ, पैसा छ, सबै कुरा छ, तर के छैन। अनि अन्तिममा उसले हिलसङको पास्टरलाई म्यासेज गर्छ, कार्ड लेन्सलाई, मलाई अहिले नै बप्तिस्मा दिनुहोस्। अरे बाबा, जसले पैसा कमाइसकेको छ, जसले नाम कमाइसकेको छ, जसको एउटा अटोग्राफ हेरेको लागि संसार मर्नु पनि तयार छ, अन्तिममा उसले रातिको 12 बजे म्यासेज गरेर भन्छ, अहिले नै मलाई बप्तिस्मा दिनुहोस्। अनि अहिले जस्ट बी पनि यीशु ख्रिस्टको वर्सिपर भएको छ। त्यही कारण सुन्नुहोस् विश्वासीजन, यदि तपाईँको जीवनमा तपाईँले परमेश्वरको उपस्थितिलाई पहिलो प्राथमिकता दिनुभएको छैन भने नि, यो लाइफ गन बी म्यासअप, तपाईँको जिन्दगी चाहिँ नि त्यसलाई के भन्छ नेपालीमा, म्यासअपलाई गोलमाल हुन्छ। फेरि तपाईँलाई थाहै छैन, तपाईँ चर्च त आयो, तपाईँ विश्वासी त भयो, 10 वर्ष त भयो, 20 वर्ष त भयो, तर तपाईँलाई थाहै छैन मेन उद्देश्य चाहिँ के हो भनेर। यु निड द प्रेजेन्स अफ गॉड इन योर लाइफ। तपाईँलाई तपाईँको जीवनमा परमेश्वरको उपस्थिति चाहिएको छ। जसरी तपाईँ आफ्नो पतिको उपस्थिति मा बस्नुहुन्छ नि, त्योभन्दा बढ्ता तपाईँ परमेश्वरको उपस्थितिमा बस्नु परेको छ। किन दुःख पाउँछ विश्वासीले, मेन रिजन त्यही हो, परमेश्वरको उपस्थितिलाई ड्याम्केट दिएर। इभन चर्चमा, इभन कन्फ्रेन्समा वचनको सेवकै भइरहेको हुन्छ, वर्सिपको सेवकै भइरहेको हुन्छ, विश्वासीहरूले अघि भिडियो खिच्नुको हतार हुन्छ, युआर फुलिस म्यान, त्यो समय भिडियो खिच्ने समय होइन, वचन सुन्ने समय हो। तिमीलाई लाग्छ त्यो एउटा भिडियो सेयर गरेर तिमी आत्मिकै भयो, युआर फुलिस, तिमी मूर्ख भयो। अनि म त्यस्तो कुरा किन भन्छु भन्दाखेरि, वान डे आई हेभ टु गिभ एकाउन्ट, जति पनि तपाईँहरू मलाई पछ्याउनुहुन्छ मैले हरेकको हिसाब किताब दिनुपर्छ। म त दिनमा भन्नु चाहन्न, मैले भनिनँ भनेर, द्याट्स वाई अहिले विश्वासलाई सबभन्दा बढ्ता चाहिएको परमेश्वरको उपस्थिति हो। प्रस्थानको पुस्तक 33 अध्यायको 15 पद, तब मोसाले परमेश्वरलाई भने, त
तब मोसाले परमेश्वरलाई भने यदि तपाईँको उपस्थिति भन्नुहोस् त यदि तपाईँको उपस्थिति यदि तपाईँको उपस्थिति लास्ट टाइम त यदि भनेको तपाईँले बुझ्नुहुन्छ यदि भनेको चाहिँ के भने नि हुनु पनि सक्छ नहुनु पनि सक्छ यदि तिमीले मलाई माया गर्छौ भने मतलब तिमीले मलाई माया गर्नु पनि सक्छौ माया नगर्नु सक्छौ तपाईँले बुझ्दैछ त्यही कारण मोसाले के भन्छ भने नि यदि तपाईँको उपस्थिति हामीसित गएन भने हे परमेश्वर हामीलाई यहाँबाट उता नलानुहोस् यहाँ फरक थियो क्या इजरायली र मोसामा इजरायलीहरू चाहिँ आम्मामा कहिले त्यो मह बग्ने देशमा लग्नुहुन्छ परमेश्वरले त्यो दुध बग्ने देशमा लिटरली दुध र मह बग्छ भनेको होइन आशिषको देश कनान देश प्रतिज्ञाको देशमा भनेको उनीहरूलाई चाहिँ जहिले पनि आशिष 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 गड व्हाट इज अ ब्लेसिङ तपाईँको आशिष खोइ तपाईँको आशिष खोइ तर यहाँ मसँग अर्कै आत्मा थियो क्या परमेश्वर आशिषलाई आशिष एकछिन परै होस् मलाई चाहिँ पहिला तपाईँको उपस्थिति चाहियो मलाई मतलब छैन परमेश्वर दुध बगोस् कि कन्दन बगोस् मलाई यति मतलब छ परमेश्वर तपाईँको उपस्थिति मसँग गओस् फरक थियो त्यही सुन्नुहोस् हामी पनि अफकोर्स परमेश्वरले आशिष दिनुहुन्छ अफकोर्स परमेश्वरले धनी पार्नुहुन्छ अफकोर्स परमेश्वरले निको पार्नुहुन्छ तर हाम्रो जिन्दगीको मेन उद्देश्य भनेको चाहिँ नि उहाँको उपस्थितिमा बस्नु हो के उहाँको उपस्थितिमा बस्नु तपाईँ जसको उपस्थितिमा बढी बस्नुहुन्छ तपाईँ त्यस्तै व्यक्ति बन्नुहुन्छ यदि विशाल मेरो उपस्थितिमा एक वर्ष मात्र बसोस् त मैले जस्तै प्रचार गरेन भने मलाई भन्नु म पढ्दाखेरि ऊ पनि पढ्दैन भने मलाई भन्नु तर यही विषयमा फेरि एक वर्ष ड्रग एडिक्टको उपस्थितिमा बसोस् त ड्रग खाएन भने त्यही पनि मलाई नै भन्नु तपाईँ त्यही भन्नुहुन्छ विश्वासी जसको उपस्थितिमा तपाईँ बस्नुहुन्छ त्यसैले किन आज विश्वासी यीशु ख्रीष्ट जस्तो नभनेको जबकि बाइबलले ठाडै भनेको छ यीशु ख्रीष्टको स्वभाव तिमीहरूमा आउनुपर्छ भनेर किन विश्वासी यीशु ख्रीष्ट जस्तो नभनेको किनकि विश्वासी उहाँको उपस्थितिमा बन्दै बस्दैन प्रार्थना गर्नुहोस् चर्च आउनुहोस् भनी बस्नुपर्छ भनी बस्नुपर्छ भनी बस्नुपर्छ कहिले आत्मिकी हुने इमेन कहिले बढ्ने आत्मामा कहिले खोज्ने परमेश्वरलाई अफकोर्स हामीलाई घर चाहिन्छ अफकोर्स हामीलाई रुपैयाँ चाहिन्छ अफकोर्स हामीलाई विवाह गर्नको लागि पति पत्नी चाहिन्छ अफकोर्स हामीलाई धेरै कुरा चाहिन्छ तर सबै कुराभन्दा बढ्ता चाहिएको चाहिँ अहिलेको यो पुस्तालाई चाहिँ नि परमेश्वरको उपस्थिति हो अनि सुन्नु यदि तपाईँको जीवनमा नि परमेश्वरको व्यक्तिगत उपस्थिति छैन भने बुझ्ने भाषामा तपाईँ उहाँसँग समय धेरै बिताउनुहुन्न भने तपाईँको जीवन खतरामय छ सानो दुःख आओस् तपाईँ ब्याकसाइड हुन्छ तपाईँलाई हस्बेन्डले कराओस् तपाईँ चर्च आउँदैन तपाईँलाई पास्टरले थोरै कुरा मन भन्नुहोस् चर्च आउँदैन वाइ किनकि यु डोन्ट ह्याभ द प्रेजेन्स अफ गड इन योर ओन लाइफ किनकि तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छैन यु आर जस्ट इन क्रिस्चियन रिलिजियन तपाईँ जस्ट क्रिस्चियन धर्ममा हुनुहुन्छ छैन मनुष्य त छैन तर पनि छ जस्तो लाग्दैछ परमेश्वरको उपस्थितिमा बस्ने मान्छे नि बेग्लै हुन्छ बेग्लै हुन्छ तपाईँले उसको कुरादेखि चिनिहाल्छ यो मान्छे उहाँको उपस्थितिमा बस्छ भनेर तपाईँलाई मैले भने दुईवटा उपस्थिति हुन्छ परमेश्वरको एउटा सर्वव्यापी सर्वज्ञानी आजको वचनले तपाईँहरूले आफ्नो जीवनमा लगाउनु भयो भने
अन्त्यको दिनमा तपाईँलाई बढ्दो फाइदा छ, तर आजको वचनले तपाईँहरूले मन दुखाउनु भयो भने, पास्टर बाबुले मलाई नै भनेको भन्नुभयो भने, अन्त्यको दिनमा तपाईँको जिन्दगी तहस नहस हुन्छ। किनकि परमप्रभुको नाम, परमप्रभुको उपस्थिति मात्रै बलियो धरहरा हो, जहाँ हामी गएर लुक्छौँ। अनि सुन्नुहोस्, जहाँ परमेश्वरको उपस्थिति हुन्छ नि, त्यहाँ रोगको उपस्थिति हुँदैन। जहाँ परमेश्वरको उपस्थिति हुन्छ नि, त्यहाँ दुष्ट आत्माको उपस्थिति हुँदैन। जहाँ परमेश्वरको उपस्थिति हुन्छ नि, त्यहाँ झगडाको उपस्थिति हुँदैन। त्यही कारण तपाईँको जीवनमा अलिकति समस्या आउँदाखेरि तपाईँको मुटु थर्किन्छ भने, तपाईँको जीवनमा उहाँको उपस्थिति छैन, तर तपाईँलाई लाग्दैछ मसँग छ, उहाँको उपस्थिति छ, सर्वव्यापी उपस्थिति छ होला। म तँलाई कहिले पनि त्याग्दिनँ, तर कहिले पनि छोड्दिनँ, तर व्यक्तिगत उपस्थिति छैन। हालेलुया। त्यही कारणले आज विश्वासीको जीवनमा नि परमेश्वरको व्यक्तिगत उपस्थिति चाहिएको छ। दुईटा किसिमले आउँछ तपाईँको जीवनमा परमेश्वरको उपस्थिति। नम्बर एक, प्रार्थना। भन्नुहोस् त, प्रार्थना। एउटा विश्वासीले हात राख्दाखेरि बिमारी पट्टै निको हुन्छ, एउटा विश्वासीले वचन बोल्दाखेरि मान्छेको जीवन चेन्ज हुन्छ, अर्को विश्वासीले त्यही वचन दिनभरि बोल्दाखेरि पनि कसैको जिन्दगी चेन्ज किन नभएको, उपस्थितिले फरक पार्छ। तपाईँ कति व्रत उहाँलाई खोज्नुहुन्छ नि, त्यति नै व्रत उहाँको उपस्थिति तपाईँको हृदयमा, तपाईँको आत्मामा, तपाईँको स्पिरिटमा आएको हुन्छ। भनौँ त, मलाई तपाईँको उपस्थिति चाहिएको छ। टु बी अनेस्ट, फ्रेङ्कली भन्नुपर्दाखेरि, आज प्रार्थना गर्ने विश्वासीहरू हामीले कम्ती पाउँछौँ। प्रार्थना हामी गर्दैनौँ, केलाई प्रार्थना गर्नु? प्रार्थना हामी गर्दैनौँ, केलाई प्रार्थना गर्नु? किन गर्नु पर्यो प्रार्थना? नगर्दा हुँदैन प्रार्थना? खोइ मेरो मामा माइजी विश्वासी होइन त, खोइ प्रार्थना नगरेर पनि धनी भएकै छ त। खोइ मेरो काका काकी विश्वासी होइन त, खोइ कहिले पनि प्रार्थना नगरेको पनि मरेको छैन त, बाँचिरहेछ त, खाइरहेको छ त, विदेश गइरहेको छ त। यो सबै चाहिँ नि नरकबाट शैतानले पठाएको झुटो भ्रम हो। तपाईँको व्यक्तिको जीवनमा प्रार्थनामा समय बिताउने बानी छैन भने, तपाईँको जीवनमा परमेश्वरको बाक्लो उपस्थिति छैन। अनि तपाईँलाई गनगन बढ्दा मनपर्छ, तपाईँलाई रिस बढ्दा मनपर्छ, तपाईँलाई आलोचना बढ्दा मनपर्छ, तपाईँलाई हत्या बढ्दा मनपर्छ, तपाईँलाई अर्कालाई फसाउनु बढ्दा मनपर्छ। किनकि तपाईँको जीवनमा उहाँको उपस्थिति छैन। अनि यदि तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छैन भने, अन्धकारको शक्तिको उपस्थिति छ। त्यही भएर आज विश्वासहरू किन व्यभिचार गर्छ, किन रोक्सी खान्छ, किन बुढाशोलले छाडा कुरा बोल्छ विश्वासी? किनकि उनीहरूको जीवनमा परमेश्वरको उपस्थिति छैन। भन्नुहोस् त, प्रार्थनाद्वारा। नम्बर दुई, आराधना। भन्नुहोस् त, आराधना। के हो आराधना भनेको? गीत गाउनु आराधना हो? त्यो त आराधनाको एउटा भाग मात्रै हो। आराधना, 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 गीत चाहिँ वर्सिपको एउटा भाग हो। आराधना भनेको चाहिँ तपाईँको जीवनशैली हो। तपाईँ कस्तो जीवन जिउनुहुन्छ त्यो चाहिँ आराधना हो। पाप गर्ने मौका पाउँदा पनि तपाईँ पाप गर्नुहुन्न भने, अर्कालाई छल्ने मौका पाउँदा पनि तपाईँ छल्नुहुन्न भने, अर्कालाई तपाईँ सजिलै माफ गर्नु सक्नुहुन्छ भने, तपाईँको जीवनशैली आराधना भएको छ। हामीलाई मान्छेले मन दुखाओस् त, हामी मर्छु बरु यसलाई म क्षमा दिन्न, होइन, कहाँलाई क्षमा दिन्छु हो, मलाई अस्ति प्याच्चै भनेको छ,
यसलाई छेमा दिन्छु, यसको त अनुहार देख कि मेरो टुप्पीदेखि धुवा निस्किन्छ। त्यसैले तपाईँको जीवन आराधना भएको छैन। हालेलुया भन्नु त, परमेश्वरलाई मनपर्दो जीवनशैली नै साँचो आराधना हो। कसरी थाहा पाउने त बोनी तामाङले कि बोनी तामाङको जीवनमा परमेश्वरको उपस्थिति छ भनेर? मैले परमेश्वरको उपस्थिति भन्नाले दुईवटा भन्दैछु, एउटा सर्वव्यापी, उहाँ जहाँ पनि छ, हि इज एभ्रिवेयर। अर्को चाहिँ पर्सनल प्रेजेन्स, उहाँको व्यक्तिगत उपस्थिति, मतलब तपाईँ पनि उहाँसँग नजिक भएको छ भनेको, नजिक भएको छ। कसरी थाहा पाउने कि परमेश्वरको उपस्थिति तपाईँको जीवनमा छ कि छैन भनेर? नम्बर एक, विश्राम। भन्नुहोस् त, विश्राम, रेस्ट। के हो विश्राम भनेको? यदि तपाईँको जीवनमा साँच्चै नै परमेश्वरको उपस्थिति बाक्लो छ भने नि, जस्तो सुकै समस्या आओस् कि तपाईँभित्र विश्राम हुन्छ क्या, रेस्ट हुन्छ, आराम हुन्छ। त तपाईँको जीवन उहाँको उपस्थिति नहोस् त तपाईँको आराम हुँदैन, तपाईँको आराम हुँदैन। भात पकाउँदाखेरि भातको मार पोखियो भने पनि नि तपाईँले घर उचालिदिनुहुन्छ, किनकि तपाईँको जीवनमा उहाँको उपस्थिति छैन। एकपटक डुङ्गामा फेमस भयो नि, नाउँमा चेलाहरू प्रभु यीशु ख्रीष्टसँगै थियो, आँधी आइरहेको थियो, हुरी आइरहेको थियो, नाउँलाई डुबाउनु आँटेको थियो, अनि त्यो चेलाहरू आतारे भन्छ, तर्सेर भन्छ, विश्राम गुमाइहाल्यो, रेस्ट हराइहाल्यो, हतासिन्छ उनीहरू, पुरा अल्मलिन्छ, अतालिन्छ, तपाईँ देख्नुहुन्न हामी डुब्नु लाग्यौँ। अरे बाबा, डुब्यो भने त यीशु पनि त्यही बोल्न थिएन त। भन्नुहोस् त, यीशु कुन बोल्न, यीशु पनि त्यही थिएन? त्यो बोटमा दुई किसिमको मान्छे थियो, एउटा चाहिँ परमेश्वरको उपस्थितिमा रातभरि पनि बिहानै पनि गएर बस्नुहुने परमेश्वरको पुत्र यीशु ख्रीष्ट हुनुहुन्थ्यो, जसमा पिताको बाक्लो उपस्थिति थियो। अर्को चेलाहरू खालि आश्चर्य कर्म, खालि मिराकल्स, प्रभु प्रभु तपाईँको नाममा त हामी त बुद्ध भयौँ नि, ए हो, अचम्म लाग्यो नि प्रभु यीशुलाई, किनकि थाहा थियो त्यो त मैले दिएको अधिकार पो हो त। अनि अन्तिममा प्रभु यीशुलाई के भन्नु, एक घन्टा पनि मेरो उपस्थितिमा बसेनौ, सब केटाहरू त ड्यामी धरन्देछ, प्रभु छक्कै पऱ्यो, के हो यार, एक घन्टा पनि तिमीहरू मेरो प्रेजेन्टमा बसेनौ। जो मान्छे प्रभुको उपस्थितिमा बस्नु सक्दैन नि, त्यो मान्छे यस्तै हुन्छ क्या, उठ्नु न हौ, देख्नु भएन, गाडी छुटिसक्यो, फिस तिर्ने बेला भइसक्यो, भात काँच भइसक्यो, लाइन गइसक्यो, जुन पनि कुरा आओस् न, त्यो मान्छेले यति छिटो विश्राम हराइहाल्छ, आत्तिहाल्छ, अलिकति टाउको मात्रै दुख्नुपर्छ, ला ब्रेन ह्यामरेज पो हुना ठिकै हो, अलिकति मात्र पेट दुख्नुपर्छ, ला पेटको रोगले भेटायो कि के हो, किनकि ऊ परमेश्वरको उपस्थितिमा बस्दैन। यो प्रमाण हो, यदि तपाईँको सानो कुरामा पनि छटपट गर्ने, सानो कुरामा पनि अतालिने, सानो कुरामा पनि न्यू खोज्ने, जे कुरा पनि न्यू खोज्ने, जे कुरा पनि न्यू खोज्ने, सानो हरेक कुरामा मन दुख्ने बानी छ भने तपाईँ उहाँको उपस्थितिमा बस्नुहुन्न भन्ने कुराको प्रमाण तपाईँको आफ्नै जीवनशैली हो। तपाईँलाई अरू कसैले भन्नु पर्दैन, मैले भने तपाईँलाई रिस उठ्छ, तपाईँले फेरि मलाई भन्यो भने रिस उठ्छ, त्यही कारणले कसैले कसैले भन्ने कुरा होइन, आफूले आफूलाई जाँच्नुहोस्। तपाईँले कतिजना मान्छे भेटाउनु भएको छ, जुनै कुरा पनि उसको चित्तै बुझाउनु गाह्रो क्या, चित्तै बुझ्दैन, चित्तै बुझ्दैन, जुत्ता किन्दै मन पराउँदैन, कुखुराको मास। एउटा जोक्स याद आयो, एउटा हस्बेन्डले भने, अरे म यति काम गरेर आउँछु, एउटा डिम्बा पनि तिमीले ल्याइदिनु सकेनौ, मलाई कस्तो भोक लागेको छ, अन्डा क्या, एग,
अनि अब पुरा त्यो हस्बेन्ड पुरा गाह्रो खालको एकदम गाह्रो क्या, चित्तै बुझ्ने गाह्रो रहेछ। अनि श्रीमती पुरा डराउनु रहेछ केही भन्छ कि भनेर। अनि लिनुहोस् हजुर, यस्तो हेऱ्यो अरे, अन्न त बोइल गरेर ल्याएछ। मैले अन्डा उसिनेर ल्याए भनेको थिएँ, फ्राई गरेर किन ल्याइनस् भन्यो अरे। त डिमा खाएन अरे, फेरि भोलि आयो अरे अन्डा ले भन्यो अरे। अब हिजो त उसिनेको अन्डा दिएको छ, आज चाहिँ फेरि फ्राई गरेर ल्याइदियो अरे। तँलाई मैले हिजो पो फ्राई भनेको थिएँ, आज त उसिनै खान्थेँ, किन उसिनेको भन्यो अरे। अनि भोलि पनि आयो, पर्सि पनि, अनि एउटा अन्डा चाहिँ उसिनिदियो अरे, अर्को चाहिँ फ्राई गरिदियो अरे। अब त के चाहिँ भन्दोरहेछ हेरौँ त भनेर बुढी पनि बाटो भयो नि त अब। अनि बुढा यस्तो हेऱ्यो अरे, तँलाई जुन अन्डा उसिन्नु पर्ने त्यो चाहिँ फ्राई गरे। जुन अन्डा फ्राई गर्नुपर्ने त्यो चाहिँ किन उसिनिस् भन्यो अरे। बुढीले चाहिँ के अरे, जहिले पनि मेरो पैसा भन्थ्यो अरे। अनि बुढाले चाहिँ कहाँ मेरो पैसा भनेको, बाइबलले भनेको छैन दुइटा स्वर एउटै हो भनेर। ए हो त, अब मेरो पैसा होइन, अब त हरेक कुरा त हाम्रो पो त भन्यो अरे। हाम्रो छोराछोरी, हाम्रो घर, हाम्रो बाइक, हाम्रो कार, हाम्रो ब्याङ्क ब्यालेन्स, हाम्रै पैसा भन्यो अरे। भोलि त बुढीको पेटीकोट हरायो अरे, बुझ्छ नि पेटकोट भनेको होइन, पेटकोट हरायो अरे बुढीको। अनि बोल्दै कुद्दै कुद्दै गएर भने बुढाले, ए बुढा भने अरे, हजुर होइन हाम्रो कुदाको पेटकोट भनेर भन्नुहोस् त, हाम्रो पेटकोट। त्यही कारण तपाईँले बुझ्नुभयो नि, जब परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुँदैन नि, हामीलाई कुनै पनि कुरामा चित्तै बुझ्दैन क्या, चित्तै बुझ्नु गएर सिसिक्क केही भनिदिनुपर्छ। बाबाआमाले घर छोडेर कल्टी, यता बाबाआमा रुक्को रुक्कै रुक्को रुक्कै छोराछोरी गायब, मऱ्यो कि बाँचो थाहा छैन। परमेश्वरको उपस्थितिमा नबस्ने बच्चाहरूको यस्तो बानी हुन्छ। तपाईँलाई एउटा कुरो थाहा छ, पावलले के भनेको छ, म बालक छँदाखेरि बालक जै बोल्थेँ। भन्नुहोस् त, म बालक छँदाखेरि बालक जै बोल्थेँ। तपाईँले यसको अर्थ बुझ्नुहुन्छ, केटा केटाकेटीको नेचर बेग्लै हुन्छ क्या, उनीहरू कहिले हाँस्छ, उनीहरू कहिले रुन्छ केही फिक्सै हुँदैन। अनि आज ठुलो ठुलो उमेर खाएको विश्वासीहरू पनि जब परमेश्वरको उपस्थितिमा बसेको हुँदैन नि, तब केटाकेटी जस्तै हुन्छ, छुस्किहाल्ने एकैछिनमा, हालेलुया प्रेज द लॉर्ड, लॉर्ड यू आर माय किंग, एकैछिनमा उहाँको उपस्थितिमा नबस्ने विश्वासीहरूको पहिलो चिन्ह हो। नम्बर दुई, यदि तपाईँ उहाँको उपस्थितिमा बस्नुहुन्छ भने नि तपाईँको जीवनमा आनन्द मात्रै हुन्छ। आनन्द भन्नुहोस् त, आनन्द, आनन्द, फेरि भन्नुहोस् त, आनन्द, आनन्द। बाइबलमा पावलले एउटा के भनेको छ भने, प्रभुमा सधैँ के गर, फेरि पनि म भन्छु प्रभुमा के गर। यहाँनिर पावलले रहस्य कुरा बोलेको छ, उसले के भन्छ, प्रभुमा आनन्द गर फेरि पनि, मतलब के अरे, फेरि पनि म तिमीलाई भन्छु प्रभुमा सधैँ आनन्द गर। अनि यो कुरा लेख्दै गर्दाखेरि पावल चाहिँ नि जेलखानामा थियो। पावल क्या, पावल कहाँ थियो, जेलखानामा थियो। पावलको खुट्टा के थियो, ठिङ्गुरो। पावलले कुटाइ खाँदै थियो, पावल चिसो जेलखानामा कक्रिँदै थियो, पावललाई मर्नु भएको थियो। तर पावल के भन्छ, चिठी लेख्दै गर्दाखेरि, म तिमीलाई भन्दछु आनन्द गर। अरे कसरी गर्नु आनन्द, पावल तपाईँ त जेलखानामा हुनुहुन्छ होइन र, तपाईँको हातमा त साङ्ली छ होइन र, तपाईँलाई त चिसो भएको छ होइन र, तपाईँ कसरी भन्नुहुन्छ हौ प्रभुको आनन्द गर भन्दैन, पावलले भन्छ, किनकि म उहाँको उपस्थितिमा बसेको छु। जब तपाईँ उहाँको उपस्थितिमा बस्नुहुन्छ नि, तपाईँमा सधैँ आनन्द हुन्छ। तर जब तपाईँ उहाँको उपस्थितिमा बस्नु हुँदैन नि, तपाईँको जीवनमा गनगन बाहेक केही पनि हुँदैन। अनि तपाईँलाई म एउटा कुरा भनिदिउँ,
गनगने मान्छेको एउटा खुबी गनगने मान्छेहरू नि गैर जिम्मेवारी मान्छे हो। गनगने मान्छेहरू गैर जिम्मेवारी मान्छे हो, किनकि गनगन गर्नु भन्दा त बरु काम गर्नु नि त। काम चाहिँ उसले गर्ने, उसले ज्यान जाल काम गरेको छैन फेरि, तर ऊ गनगन गर्छ, गनगन गर्छ। यो बेलुन किन यहाँ राखेको, उहाँ राख्नु पर्ने नि, तपाईँ राखेको भइहाल्छ त। जस्ट फर एक्जाम्पल, गनगने मान्छेहरू नि गैर जिम्मेवारी मान्छे हो। तिन नम्बर, यदि तपाईँ परमेश्वरको उपस्थितिमा धेरै बस्नुहुन्छ भने नि तपाईँको मुखको बोलीबाट नि सुवाक्य मात्र निस्किन्छ। भन्नुहोस् त, सुवाक्य, सुवाक्य, सुवाक्य। तर फेरि तपाईँ उहाँको उपस्थितिमा बन्दै बस्नुहुन्न भने तपाईँको मुखबाट नि कुवाक्य भए केही निस्किँदैन। तेरो भुँडी पट्टै, तपाईँले बुझ्यो होइन, तपाईँ त हरियो। पहिला पहिला हामी त्यस्तै बोल्ने केटाकेटीमा, तपाईँ त हरियो बासमा बिहानै भनेको तपाईँले बुझ्नुभयो नि। अनि मलाई एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि नि, विश्वासीहरू कि प्रार्थना परमेश्वरलाई माया गर्छु भन्छ, अनि फेरि परमेश्वरको स्वरूपमा समानतामा बनेको अर्को मान्छेलाई किन घृणा गरेका फेरि? होइन, विशालले मलाई माया गर्छु भन्छ भने त मेरो छोरीलाई त माया गर्छ नि त, ग्रेसीलाई त। मलाई चाहिँ माया गर्छु भन्छ, मेरो छोरीलाई झ्याम झ्याम कुर्छ त ढाँटेको उसले। त्यही कारण आज तपाईँ र मैले परमेश्वरलाई माया गर्छु भने नि हामी अर्को मान्छेलाई माया गर्छ। सुवाक्य, सुवाक्य, सुवाक्य। नम्बर चार, दिने स्वभाव। भन्नुहोस् त, दिने स्वभाव, फेरि दिने स्वभाव। परमेश्वरले कस्तो प्रेम गर्नुभयो, कस्तो प्रेम गर्नुभयो, अगाप्पे प्रेम मात्र गर्नुभयो कि पुत्र पनि दिनुभयो? उहाँले भन्नुभएन नि म संसारलाई यस्तो प्रेम गर्छु, तर उहाँले म संसारलाई यस्तो प्रेम गर्छु र अब दिन्छु। दिने भन्नुहोस् त, दिने, गिभिङ नेचर, दिने स्वभाव। यदि कुनै मान्छेले म परमेश्वरको उपस्थितिमा दिनरात बस्छु पास्टर बाउ भनेर भन्छ, तर उसमा दिने स्वभाव देख्दिनँ भने नि म पत्याउँदै पत्याउँदिनँ। तिमी ढाँट्दैछौ कसरी? तिमी परमेश्वरको उपस्थितिमा बसेर लोभी हुन सक्छौ कसरी? तिमी आगोको छेउमा बसेर जिउ चिसो भयो भन्न सक्छौ? तिम्रो हात त तात्छ तात्छ आगोले। त्यसरी यदि तिमी परमेश्वरको उपस्थितिमा बस्छौ भने नि तिम्रो दिने स्वभाव भएको हुन्छ। तिमी दिन्छौ, तिमीलाई खालि दिनु मात्रै मनपर्छ मान्छेलाई। कसरी दिम, कुन बहानामा दिम? किनकि सुन्नुहोस्, दुई किसिमको जीवन छ, एउटा चाहिँ आशिष पाएको जीवन, अर्को चाहिँ आशिषको मूल भएको जीवन। एउटा चाहिँ आशिष पाएको जीवन, अर्को चाहिँ आशिषको मूल भएको जीवन। अनि हामीलाई परमेश्वरले नि आशिषको लागि होइन, आशिषको मूल हुनुको लागि बोलाउनु भएको। त्यही कारणले म त तपाईँलाई के कुरा भन्छु भने नि, क्रिसमस आउँदैछ, एटलिस्ट गाउँको कुनै गरिबलाई 1000 रुपियाँ दिएर हेर्नुहोस् न। तपाईँले उसलाई गएर भन्नै पर्दैन मेरी क्रिसमस भनेर, जस तपाईँ दिनुहोस् न। उसले भित्रभित्रै यो मान्छेमा के छ हौ यस्तो, यहाँ 1000 रुपियाँ दियो त, धेरै फरक पर्छ, धेरै फरक पर्छ। त्यही कारण क्रिसमस इज नट ओन्ली फर सिङ्गिङ, डान्सिङ, ज्याबिङ, इट्स फर गिभिङ। दिनुपर्छ, आमेन, आमेन। दिने स्वभाव परमेश्वरको उपस्थितिमा बसेको मान्छेले नि दिन्छ। यदि तपाईँसँग नयाँ दिने यो छैन भने केही हुँदैन। रोडमा च्यातेको लुगा लाउनेहरू कुदिरहेको छ, धेरै छ। तपाईँले थोत्रे भएर छ लुगा, त्यो कसैको लागि नयाँ हुनसक्छ? दिनुहोस्। त्यही घरमा के कुहाउने, घरमा 10 वटा जुत्ता छ कुहिएको छ, लागै छैन, देऊ न त, दिनुहोस् गएर, अरूले लाउँछ,
आमेन। हेर्नुस् त आज हामी हरेकको घरमा पुरानो कपडा जुत्ता टन्नै हुन्छ, तर हामी बरु त्यसलाई तिनीहरू पुऱ्याउँछौँ तर बाँध्नेवाला छैनौँ फेरि। त्यस्तो हुनु हुँदैन। आमेन। हामी चाहिँ दिनुपर्छ। हालेलुया। परमेश्वरको उपस्थितिको मुख्य उद्देश्य, तर परमेश्वरको उपस्थितिको मुख्य उद्देश्य नि तपाईँलाई दिनुहुँ यीशु ख्रीष्ट जस्तै पार्नु। आज मण्डली भ्रममा छ, अम्म कस्तो परमेश्वरको उपस्थिति भयो, के भयो हो भाइ, त्यो बहिनी त थरर कामदै थियो, यसो यसो गरेर खाना बारा बारा बस्छ, केटेले अन्य भाषा बोल्दै थियो, म पनि अन्य भाषा बोल्छु, त्यहाँ त कस्तो परमेश्वरको उपस्थिति भयो, त्यो मण्डली मात्रै मान्छे त ब्याङ ब्याङ पनि ढलिरहेको थियो, कामिरहेको थियो, गुवाउ गरिरहेको थियो, पश्चाताप गराइथ्यो, मैले माने कामदै थियो, रुँदै थियो, पश्चाताप गर्दै थियो, तर जीवन चाहिँ यीशु ख्रीष्ट जस्तो भएको छ कि छैन? जीवन चाहिँ जीवनले गर्छ तपाईँको लाइफमा। साँच्चै नै परमेश्वरको उपस्थिति आएको हो भने तपाईँ यीशु ख्रीष्ट जस्तै देखिन थाल्नुहुन्छ। सैनिकहरू आयो, कसलाई खोज्दैछौ? नासरतका यीशुलाई। अरे बाबा, यीशुलाई चिन्दैन थियो र? त्यो टाइमको सबभन्दा ठुलो, अहिलेको भाषामा सेलिब्रिटी, सबभन्दा ठुलो भाइरल भएको प्रभु यीशु ख्रीष्ट हो, कसले चिन्दैन थियो? तर त्यो सैनिकहरू झुक्कियो आएर, को को यीशु? अरे यीशुको पत्रुस पनि ठिलिक्कै यीशु जस्तै भएको छ, सब यीशु जस्तो, सबै कन्फ्युज, कसलाई खोज्दैछौ? चिनेन, को यीशु, को यीशु, यीशु को हो, पत्रुस को हो, सबै डिटो। अनि इभन क्रिस्चियन भन्ने नाम पनि नि यीशु ख्रीष्टको बोरी उठाएपछि दिएको हो। क्रिस्चियनको अर्थ हुन्छ यीशु ख्रीष्ट जस्तै। जब यीशु ख्रीष्टको बोरी उठायो भने छक्कै परे मान्छे, अरे अनि यीशु नि हो? पत्रुसलाई हेरेर कन्फ्युज मान्छे, अब बोली यीशु ख्रीष्ट जस्तो नेचर, आश्चर्य कर्म, प्रचार, डिटो। एउटा यीशु ख्रीष्ट स्वर्ग जानुभयो, अरू त छोडेर जानुपर्छ। त्यहाँको सुन्नुहोस्, परमेश्वरको उपस्थिति र परमेश्वरको शक्तिमा मण्डली अलमल्ल पर्यो। अन्य भाषा बोल्नु उपस्थिति होइन, शक्ति हो। ढल्नु शक्ति हो, मुर्दा बिउताउनु शक्ति हो, आँखा खोल्नु शक्ति हो, पानीमाथि हिँड्नु शक्ति हो। यीशु ख्रीष्ट जस्तै हुनु चाहिँ उपस्थिति हो। झुक्के मण्डली शक्ति र उपस्थितिमा, अनि शक्तिलाई नै भन्दैछ उपस्थिति, ले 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 ले। अनि त्यो ले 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 गरेको जीवन हेर्नुपर्छ। 10 वर्ष भइसक्यो ले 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 गरेको, 20 वर्ष भइसक्यो ले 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 गरेको, 30 वर्ष भइसक्यो थरथर कामेको, उसको जीवनबाट न कुनै मान्छेले आशिष भएको छ, न उसले कसैलाई जिन्दगीमा 1 रुपियाँ दिएको छ। धर्म कर्मले त मजाले छ पक्रिएको विश्वासलाई। कोही भन्छ म यो देशमा छु भन्छ, कोही भन्छ म यो देशमा छु भन्छ, के फरक पर्छ? तिमी जुनसुकै देशमा हो यार, तिम्रो पैसै मण्डलीमा आउँदैन भने, इट डजन्ट म्याटर म्यान, इट डजन्ट म्याटर। फरक पर्ने मलाई छैन तिमी कुन देशमा छौ, तिमी कहाँ छौ, यदि तिम्रो पैसै नै ख्रीष्टको राज्यमा आउँदैन भने, इट डजन्ट म्याटर, फरक पर्दैन, तिमी जहाँसुकै छौ, फरक पर्दैन। अनि कतिले भन्छ होला, तपाईँलाई के थाहा यो देशको मोह, अस्ट्रेलिया छोडेर बसेको मान्छेहरू म सब थाहा छ अस्ट्रेलिया छोडेर गर्दा गर्दै दोकान बेचेर सेवकाइमा आएको, त्यही कारण मलाई फरक पर्दैन, यीशुलाई पनि फरक पर्दैन, तपाईँ कुन कन्ट्रीमा छ भनेर, यति मात्रै फरक पर्छ तपाईँको भेटी चाहिँ कहाँ आउँछ। यो चाहिँ उपस्थिति हो। आमेन। यो चाहिँ के हो? उपस्थिति हो। दिने नेचर, दिने स्वभाव दिनुपर्छ के? हामीले अरूलाई दिनुपर्छ, हामी दिनुको लागि छौँ संसारमा, हामी दिन्छौँ। हामी वर्षमा एकपटक क्रिसमसमा गएर
भेडी गोर चढ्दा नि चढ्दा रात परि गयो, त्यसले हुनेवाला केही छैन। त्यो भेडी गोर चढ्दा रात परोस् कि बिहान होस् त कसैलाई केही पर्वा छैन, कसैलाई केही मतलबै छैन। हौ तपाईँले त्यो के भन्छ गएर तपाईँ दिएर हेर्नुहोस् त, तपाईँ दिएर मात्र हेर्नुहोस् न। तपाईँको छिमेकमा कोही मान्छे बिमारी भएको बेला तपाईँ गएर दिएर मात्र हेर्नुहोस् त, थोरै 5,000 त्यसले फरक पर्छ। यो कस्तो खालको मान्छे रहेछ यार, यो म त इसाई हो, म त क्रिस्चियन हो, ब्याज नलिने के ब्याज यार, त्यतिको लगाए यार, त्यतिको लगाए। मैले तपाईँलाई भने नि एकजनाले मलाई दुःख परेको छ भनेर मसँग अलिकति पैसा माग्यो, अनि मलाई 2 दिनको भाका राखिदियो, अनि उसले मलाई भन्यो म तिमीलाई अलिक पछि दिन्छु र मैले उसलाई सिधै भनिदिएँ, दिनु पर्दैन हौ तिमीलाई यार, तिमीले दिँदैन भनेर मलाई पहिल्यै थाहा थियो, मैले तिमीलाई लिनुको लागि दिएकै होइन, इन्जोय गर। दिनुपर्छ, दिनेले चाहिँ प्रुभ गर्छ तपाईँमा उहाँको उपस्थित छ। भित्रैबाट तपाईँलाई पापसँग घृणा गराउनु, हुनुहोस् त भित्रैबाट मलाई पापसँग घृणा गराउनु, भित्रैबाट मलाई पापसँग घृणा गराउनु। अब सुन्नुहोस् है, तपाईँलाई म म्यासेज पढेर देखाइदिन्छु ल। यहाँ हेर्नुहोस्, मलाई एउटा म्यासेज आयो होइन, यहीँ छ है, मर्निङ बेबी भन्यो, के भन्यो, मर्निङ बेबी भन्यो, हिँडेको है म भन्यो, थाहा छ तर मैले के म्यासेज गरेँ, यहाँ चाहिँ सरी तपाईँले रङ मान्छेलाई म्यासेज पठाउनु भएछ। परमेश्वरको जब उपस्थिति जिन्दगीमा हुन्छ नि हामीलाई पाप गर्न घृणा हुन्छ क्या, घृणा हुन्छ। नभए यही म्यासेज मैले पहिला पाउँ त 7 वर्ष अगाडि पारि, त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन। तर अहिले हेर्नु त मैले के भन्दैछु, सरी तपाईँले रङ मान्छेलाई रङ म्यासेज पठाउनु भयो। आज विश्वासीले भन्छ क्या, मलाई कस्तो मेरो जीवनमा परमेश्वरको उपस्थिति छ, मेरो जीवनमा कस्तो परमेश्वरको बाक्लो उपस्थिति, अझ अझ बाक्लो अरे बाक्लो उपस्थिति छ। अनि जिन्दगी हेर्नुपर्छ, उनीहरूको लाइफ हेर्नुपर्छ, अनि मलाई पटक्कै लाग्दैन उपस्थित छ भनेर भन्नुहोस् त। पापलाई घृणा गराउँछ, पापलाई घृणा गराउँछ। अर्को चाहिँ परमेश्वरको उपस्थितिले के गराउँछ, यदि तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छ भने के गराउँछ, तपाईँलाई नि परमेश्वरको भय लाग्न थाल्छ। तपाईँलाई भय लाग्छै लाग्छ, उहाँ हुनुहुन्छ, एक दिन म उहाँको अगाडि जान्छु, मेरो लाइफको हरेक हिसाब किताब उहाँलाई बुझाउनु पर्छ। तपाईँ उहाँको भय लाग्छ, तपाईँ मेरो भय लाग्दैन, किनकि एक दिन तिम्रो बुवाको अगाडि तिमी उभिँदैनौ, एक दिन तिम्रो बुढीको बुढाको पास्टरको अगाडि तिमी उभिँदैनौ, तर एक दिन तिमीलाई नियुक्त गर्नुहुने, बोलाउनु हुने, तिमीलाई धर्मी पार्नुहुने, आफ्नो आत्माले अभिषेक गर्नुहुने परमेश्वरको अगाडि तिमी उभिन्छौ। अनि त्यहाँ तिम्रो गाई गुई केही चल्दैन, चल्दैन, जस्ट उहाँ र तिमी, उहाँ र तिमी। जिन्दगी चाहिँ हामीलाई परमेश्वरले नि बुझ्ने भाषणमा व्यविचार गर्नको लागि दिएको होइन, जिन्दगी परमेश्वरले हामीलाई रक्सी खानको लागि दिएको होइन, जिन्दगीमा परमेश्वरले उद्देश्य हालिदिएको छ। भन्नुहोस् त, मेरो जिन्दगीमा उद्देश्य छ, हाम्रो जिन्दगी यता मात्रै होइन हो, यो मात्रै यता मात्रै पनि होइन, यो पनि लाउनुपर्छ, राम्रो हुनुपर्छ, माफी पनि राम्रो हो भन्छु। तर जस हाम्रो जिन्दगी खानु दल्नु आइफोन बोक्नु मात्रै होइन,
हाम्रो जिन्दगीमा परमेश्वरले नै हामी संसारमा आउनुभन्दा अगाडि नै हाम्रो लागि उहाँले उद्देश्य हालिदिएको छ। बाइबलले त्यही भन्छ, म आफ्नो आमाको गर्भमा रच्नुभन्दा अगाडि नै परमेश्वरले मलाई छान्नु भएको थियो, जातिहरूको बिचमा अगम वक्त नियुक्त गर्नुभएको थियो। अनि सुन्नुहोस्, तपाईँको उमेरले फरक पर्दैन, तपाईँ 60 होस् तपाईँ 80 होस्, मोसालाई पनि परमेश्वरले वृद्धमा बोलाएको, अब्राहमलाई परमेश्वरले वृद्धमा बोलाएको, टिनेजमा बोलाएको होइन। तपाईँ यङ होस् तपाईँ वृद्ध होस् फरक पार्दैन, तपाईँलाई थाहा हुनुपर्छ मलाई परमेश्वरले बोलाएको भने उहाँले केही उद्देश्यको लागि बोलाएको छ। म गर्छु, म मण्डली हेल्प गर्छु, म सहयोग गर्छु, म सुसमाचार प्रचार गर्छु, म पास्टर बाउको बोझ उठाउँछु, म मण्डलीमा अरू मान्छे ल्याउँछु। उद्देश्य हुनुपर्छ विश्वासी जीवनमा, उद्देश्य हुनुपर्छ, उद्देश्य हुनुपर्छ। अहिले चर्चलाई नि कोठामा गएर प्रार्थना गर्ने मान्छे म त चाहेको छैन के, अहिले पास्टरसँग हाते माला गर नि, तपाईँ हिँड्नु हामी छौँ, तपाईँ हिँड्नु हामी छौँ। जब मोसाको हात गल्यो नि दुईजना हिरोहरू आयो क्या, तपाईँको हात गलेछ मोसा बाउ नडराउनु हामी छौँ, हालेलुया। उनीहरूले हात थामिदियो, जब हात थाम्यो नि जिद्दे लडाएको, हालेलुया। परमेश्वरको भय हुनुपर्छ। मेरो जीवन किन बद्लिँदैन, म त व्यभिचार नगर्नु खोज्छु, म त व्यभिचारमा फसिहाल्छु। अफकोर्स त्यो पनि अब बहाना हो, अनि कस्तो व्यभिचार गर्नु नखोज्दा खोज्दै पनि व्यभिचार फसिहाल्छ मान्छे, अलिकति गाह्रो कुरा भएन त। भनेपछि त म त आइजाउ नआउनु खोज्दा खोज्दै पनि झुकेर पनि आइपुगेको छु भने यस्तो भयो त। जान था जापान पस गए चिन हाबाई हा, त्यो होइन। एभ्री सिन एभ्री पाप तपाईँले आफ्नो इच्छाले गर्छ, याकुबले त्यही भनेको छ, इच्छाले पापलाई गर्भ धारण गर्छ, समय पुगेपछि बच्चा जन्माउँछ। सुन्नुहोस्, परमेश्वरको उपस्थितिले नि तपाईँको मुटुमा नि उहाँको भय हुन्छ, मुटुमा उहाँको भय हुन्छ, मुटुमा उहाँको भय हुन्छ। तर जब उहाँको उपस्थिति हाम्रो जीवनमा हुँदैन नि, हाम्रो उहाँको भय हुँदैन, अनि त्यो अनि के हुन्छ, माई बडी माई विस, मेरो जीवन हो यार, म जे पनि गर्छु, इट्स माई लाइफ माई लाइफ माई बडी माई विस। अब यो अन्तिम पोइन्ट छ, अनि सुन्नुहोस्, तपाईँहरूको फाइदाको लागि हो, तपाईँहरूको फाइदाको लागि हो। पास्टर राजुले भन्नुहुन्छ, आत्मामा बढ्ने विश्वासीहरू चाहिँ जब पास्टर बले करेक्सन गर्छ नि नम्र भएर झुक्छ अरे। मेरो लागि हो, परमेश्वर बोल्नुभएको, म चेन्ज हुने पर्ने रहेछ, तर आत्मामा अरठ भएकोहरू, आत्मामा त्यो नम्रता नभएको मान्छेहरू चाहिँ नि रिसाउँछ, चर्चाउनु छोड्छ, उसले चुज गर्नुपर्छ। इमेन, सुन्नुहोस्, परमेश्वरको उपस्थिति तपाईँको जीवनमा छैन भन्ने कुराको तिनवटा प्रमाण छ। जसरी ऐनामा हामीले हेऱ्यौँ भने छर्लङ्ग देखिन्छ नि हाम्रो मुहार, त्यसरी नै यो कुरा छर्लाङ्ग छ। यदि परमेश्वरको उपस्थिति तपाईँको जीवनमा छैन भने एक नम्बरमा नि तपाईँले बाइबल पढ्नेवाला छैन, तपाईँले बाइबल पढ्नेवाला छैन, तपाईँलाई कराओस् तपाईँलाई पिटोस् नेभर, बाइबल पढ्दैन। बरु म युट्युबमा पास्टर बोनी तामाङको सर्च गरेर बरु युट्युबमा हेर्छु नि, मैले हेर्नु त आफ्नो कुरा भन्दैछु, बो होइन म बाइबल पढ्दिनँ, म पास्टर बोनी तामाङ युट्युबमा सर्च गरेर उहाँको भिडियोहरू हेर्छु, उहाँको भिडियोले म बद्लेको छु। जतिले पनि मलाई युट्युबमा हेर्दै हुनुहुन्छ, म तपाईँलाई पनि भन्दैछु, मेरो भिडियोले बद्लिनु भयो राम्रो कुरा छ, तर मेरो भिडियोभन्दा धेरै प्रभुको वचन हेर्नुहोस्, किनकि प्रभुको वचन चाहिँ प्रभुको वचन हो। अन्त्यको दिनमा युट्युबको भिडियोको अनिकाल हुन्छ भनेको छैन, अन्तिमको दिनमा प्रचारकहरूको अनिकाल भनेको छैन, अन्त्यको दिनमा शक्तिको छैन, आश्चर्य कर्मको छैन, एउटै कुराको अनिकाल भन्छ, परमेश्वरको वचनको अनिकाल।
यो के वचन पढ्नु मन पर्दैन नपढ्ने अहिले हेर्नु त मोबाइलमा वचन छ आइप्याडमा वचन छ ल्यापटपमा वचन छ एप्समा वचन छ युट्युबमा अडियो वचन छ हार्ड तिन चार किसिमको बाइबल भर्जन छ तर किन आज मलाई पास्टर भाउ वचन पढ्नु मन पर्दैन किन किनकि तपाईँको जीवन उहाँको उपस्थिति छैन अनि तपाईँ भन्नुहुन्छ किन मेरो जीवन उहाँको उपस्थिति छैन एउटै मात्र एन्सर किनकि तपाईँ उहाँको उपस्थितिलाई खोज्नुहुन्न यीशुले भनेन ए सबै आऊ तिमीहरू सबैलाई म दिन्छु उपस्थिति सबैलाई दिन्छु जीवनको नदी सबैलाई दिन्छु आत्मा भनेन तर यीशुले एउटा कुरा भने यदि कोही तिर्खाउ छ भने त्यो मौका आओस् र त्यसले जीवनको पानी सित्तैमा पियोस् इट्स अप टु यु यो तपाईँमा भर पर्ने कुरा हो म एभ्री विक आउँछु तपाईँलाई विश्वास सिकाउँछु तर पनि तपाईँ मान्छेलाई नै आश गर्नुहुन्छ तपाईँ मान्छेलाई नै तपाईँ माग्नुहुन्छ अनि तपाईँ जस्तोको त्यस्तै हो म तपाईँलाई एभ्री विक आउँछु प्रार्थना गर्नुहोस् सिकाउँछु तपाईँ गर्नुहुन्न भने म केवल तपाईँलाई शनिबार मात्र देख्छु चर्चमा तर बाँकी दिन तपाईँको जीवन जस्तोको त्यस्तै हुन्छ अनि तपाईँसँगै मण्डलीमा आउने अरूको विश्वासी आर्थिकमा पनि बढ्दै जान्छ निको पनि हुँदै जान्छ भविष्य पनि राम्रो हुँदै जान्छ अनि तपाईँलाई म जापको त्यहीँ देख्नु बाध्य हुन्छ वाइ किनकि तपाईँ सिरियस छैन यु आर नट सिरियस अर्को लेख्नुहोस् पोइन्ट यदि तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छैन भने तपाईँलाई मैले अघि फर्स्टमा भनेको छु ज्यान जान्छ तपाईँले प्रार्थना गर्नेवाला छैन ज्यान जान्छ तपाईँ बरु बाँच्नु तपाईँ बरु नि तपाईँ बरु पाखुरा सुर्किनुहुन्छ यहाँ हेर्नुहोस् त यस्तो रे तपाईँ बरु प्रार्थना सुर्किनुहुन्छ सरी तपाईँ बरु पाखुरा सुर्किनुहुन्छ तर तपाईँले प्रार्थना गर्नेवाला छैन किनकि तपाईँको जीवनमा उहाँको उपस्थिति छैन अनि अर्को लेख्नुहोस् तपाईँ मण्डली आउनुहुन्न तपाईँ मण्डली आउनुहुन्न किनकि तपाईँको जीवनमा उहाँको उपस्थिति छैन इट्स अ साइन इफ युआर प्रेग्नेन्ट यदि तपाईँ गर्भवती हुनुहुन्छ भने तपाईँको पेटको आकार त बढ्छ यदि तपाईँ ड्रग एडिक्ट हो भने तपाईँको ओठ कालो हुन्छ तपाईँको आँखा त्यतिखेर पनि रातो हुन्छ तपाईँको मुखदेखि ऱ्याल निस्किरहेको हुन्छ किनकि तपाईँ एडिक्ट हो युआर ड्रग एडिक्ट यदि तपाईँ बेबिचारी हो भने तपाईँ खालि कुनै लजमा कुनै यता किनकि तपाईँ बेबिचारी हो अब तपाईँ रक्सी हो भने तपाईँलाई कहाँ भेट्छु म भट्टीमा त भेट्छु तर फेरि तपाईँ फुटबल प्लेयर हो भने म तपाईँलाई कहाँ भेट्छु खेल मैदानमा भेट्छु अनि तपाईँ परमेश्वरको उपस्थितिलाई खोज्ने विश्वासी भने मण्डलीले भेट्छ अनि अहिले एउटा शैतानले एउटा भ्रम फैलाएको छ परमेश्वर चर्चा मात्रै हुन्छ र घरमा हुँदैन अफकोर्स घरमा पनि हुन्छ तर बाइबलले के भन्यो कतिजनाको सङ्गतिमा नआउने बानी हुन्छ तर तिमीहरू चाहिँ सधैँ आउनु किन किनकि दिन खराब छ गोलियतले नि दाउदलाई किन एक्लै बोलाएको उसले भन्नु पर्थ्यो नि त आइज ग्याङ फाइट खेलौँ तर गोलियतले भनेन एक्लै आइज एक्लै तँ पनि एक्लै म पनि एक्लै भन्नुहोस् त ओपन किनभने थाहा थियो क्या गोलियतलाई किनभने सुन्नुहोस् है गोलियत चाहिँ शैतानको साइन हो डियाबलसलाई थाहा छ यदि यो मण्डलीमा एक भएर बस्यो भने चाहिँ नि यसलाई म कति गरे पनि सक्दिनँ हल्लाउन तर यदि यो चाहिँ मण्डलीबाट निस्क्यो भने चाहिँ यसलाई म इजिली हराइदिन्छु यो पाँचवटा नि औँला पाँचवटा औँला यसो भयो भने नि यसले भित्ता फुटाइदिन्छ यो एक भयो तर यसले मात्र फुट्दैन भित्तालाई यही फुटाइदिन्छ भन्नुहोस् त पाँचवटा औँला एक भएर मुठी भयो भने भित्ता भत्काइदिन्छ तर एउटा मात्र औँलाले भित्ता भत्काउनु खोज्यो भने भित्ताले चाहिँ औँला भत्काइदिन्छ
It's a sign. It's a sign. It's a sign. मलाई आजको दिनसम्म कसैले पनि चर्चमा आइज भन्नु परेन. No, never. Why? Because म उहाँको उपस्थितिमा बस्छु. तपाईँलाई म सजिलो भयो भनिदिन्छु उहाँको उपस्थितिमा बस्ने. गाह्रो छैन, केही गाह्रो छैन. सिम्पली हो, सिम्पली सिम्पली. तपाईँको रोगलाई भेट्नुभन्दा अगाडि नै बिहानै उठेर परमेश्वरलाई भेट्नुहोस्. तपाईँको समस्यालाई भेट्नुभन्दा अगाडि बिहानै उठेर परमेश्वरलाई भेट्नुहोस्. तपाईँको कामलाई, तपाईँको पेसालाई, तपाईँको व्यवसायलाई, तपाईँको म्यासम भएको जिन्दगीलाई भेट्नुभन्दा अगाडि परमेश्वरलाई भेट्नुहोस्. कुनै मान्छेलाई, कुनै सरकारलाई, कुनै ठुलो शक्तिशाली व्यक्तिलाई भेट्नुभन्दा अगाडि पहिला परमेश्वरलाई भेट्नुहोस्. जुन मान्छेले परमेश्वरलाई भेट्छ नि, त्यो मान्छेले नि सबैलाई जितिदिन्छ. त्यही कारणले बाइबलले भनेको छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामा रहन्छ. इट्स सो इजी टु बी इन हिज प्रेजेन्स. उहाँको उपस्थिति बस्न एकदम सजिलो छ. तपाईँलाई मनपर्ने गीतहरू मोबाइलमा हाल्नुहोस्. तपाईँलाई मनपर्ने पाँचवटा गीतहरू तपाईँले मोबाइलमा हाल्नुहोस् त. एउटा गीत चार मिनटको भयो भने पनि चार पाँच चाहिँ 20 मिनट तपाईँ आराधना बस्नुहोस्, गुनगुनाउनुहोस्. 20 मिनट भइहाल्यो. त्यहाँदेखि के गर्ने, आफ्नो जीवनलाई सम्झिनुहोस्, धन्यवाद दिनुहोस्. तपाईँले गर्दा म भस्म भएको छुइनँ, तपाईँले गर्दा म मरेको छुइनँ, तपाईँले गर्दा म बाँचिरहेको छु, तपाईँले गर्दा मेरो हस्बेन्ड सुध्रियो, तपाईँले गर्दा मेरो घर छ, तपाईँले गर्दा मैले आश पाएको छु, तपाईँले गर्दा धन्यवाद दिनुहोस्. अनि देन तपाईँले बाइबल पढ्नुहोस् अनि प्रार्थना गरेर उहाँलाई एउटा कुरा भन्नुहोस्, पिता आजको दिन हरेक समस्यासँग लड्नुको लागि तपाईँको अनुग्रह दिनुहोस्. यति त हो. जस दिनमा आधी घन्टा सक्नुहुन्छ भने 1 घन्टा देन तपाईँ आफ्नो काममा जानुहोस् अनि यसरी चाहिँ नि तपाईँको लाइफ चाहिँ चेन्ज हुन्छ. आमेन. सबै भन्नु त, म परमेश्वरको उपस्थितिमा बस्छु. म परमेश्वरको उपस्थितिमा बस्छु. हुन्छ, म प्रार्थना गर्नेछु.